हेलो गाइस, आज त तपाईहरुलाई चाहिँ मैले चाहिँ लिस्ट वाला चाहिँ सिकाउँदै छु। तपाईहरु प्रिपेयर भएर बस्नुहोस् है त। त्योभन्दा पहिले मेरो च्यानल तपाई सब्स्क्राइब गरेर राख्दिनुस् किनकि च्यानलमा सब्स्क्राइबहरु बहुत कम छन् हैन। सब्स्क्राइब पनि कम छन्, भ्यू पनि लास्टै कम छ। त्यसैले चाहिँ मेरो च्यानल सब्स्क्राइब गरेर राख्दिनुस् है त। तपाईहरुको लागि यो च्यानल बनाएर राखेको हुँ है त। अबतिर हामी चाहिँ अब हाम्रो मेन पोइन्टतिर जाम, लिस्टहरु कसरी बनाउने भन्नेतिर जाम है त। अब यहाँ के लेख्नुस्, HTML लेख्नुस्। यो तपाईलाई पहिले पनि भिडियोमा म सिकाइसकेको छु। अब यहाँ के लेख्ने त, अब अर्डर अनअर्डर लिस्ट भनेर बनाम। अर्डर लिस्ट र अनअर्डर लिस्ट भन्ने हुन्छ। HTML अनअर्डर लिस्ट है त, सरी अनअर्डर लिस्ट है त। हामी टाइटल भनेको तपाईलाई थाहा छ। तपाईले चाहिँ यो मेरो भिडियो हेर्नु भएको छैन भने पुरानो भिडियो तपाई हेर्न सक्नुहुन्छ है त। अनअर्डर लिस्ट गराउने, तपाईहरु लिस्ट मेनुहरु गराउने बेला कस्तो आउँछ, एकचोटी क्लिक गरेपछि सर आउँछ कि नै। फेसबुकहरुमा पनि त्यस्तै खालको लिस्टहरु चाहिँ यसरी बनाइने गर्दछ। तपाईलाई म सिकाउँदै जान्छु, तपाईहरु हेर्दै हेर्दै जानुस् है त। हेर्नुस्, लिस्ट गर्नुस्। लिस्ट गरेपछि के गर्नुस् भने चाहिँ अब लिस्टमा के राख्ने त। अब मानौ के राखौं, अब एउटा फुडहरुको नाम राख्दियौ है त। फुडहरुको के नाम राखौं भनेपछि एप्पल राखौं, अनि टमाटर राखौं कि टमेटो राखौं किनकि अलि महँगो छ। लास्टै हामी सस्तो बनाएर यहाँ राख्दा चाहिँ मजा आउँछ है त। हेर्नुस्, लिस्ट भयो। अर्को लिस्ट 5 वटा हामी लिस्ट बनाउन सक्छौं। त्यसैले म्याङ्गो राखौं, अनि त्यसपछि के राखौं भनेपछि एप्पल राखौं। त्यसमा हामी जे पनि राख्न सक्छौं, एप्पल एप्पल भनेर राख्न सक्छौं है त। त्यसपछि के राख्न सक्छौं त, 5 वटा गराम भनेको 4 वटा भयो। एप्पल बनाना राख्न सक्छौं। बनानाको स्पेलिङ राइट छ कि रङ छ, BANA बनाना। त्यसपछि लिस्ट, त्यसपछि के राख्ने, त्यसपछि के राख्ने, रेडिस ल, रेडिस जे राखे पनि हुन्छ है त। हामी त लिस्ट भन्दा पहिले चाहिँ हामीले के गरौँ भनेपछि ल, हामीले चाहिँ अब यहाँ चाहिँ एउटा यहाँ चाहिँ लेख्दिउँ न, आवर फेभरेट फ्रुट पनि हैन यार, फेभरेट फ्रुट हो र हैन होला, जे भए जे राख्दिउँ नि, के फरक पर्दैन है त। ल हेर्नुस् है त, हाम्रो के अनअर्डर लिस्ट भनेपछि पोइन्टहरुमा आउँछ, हामीले चाहिँ नम्बरहरुमा आउने गर्दैन है त। तपाईलाई थाहा छ ओपन विथ लाइभ सर्भर भनेको कसरी आयो। यो भन्दा पहिले तपाई मेरो भिडियो हेर्न सक्नुहुन्छ है त। यो हटाइदिए मैलेको लागि मुभीहरु हेरेको थिएँ मैले। मुभीहरु हेरे साउथ मुभीको फ्यान हो नि त गाइस, त्यसैले चाहिँ है त। आवर फेभरेट फ्रुट हेर्नुस्, टमेटो, म्याङ्गो। हेर्नुस्, यहाँ चाहिँ लिस्ट लेखेको कारणले लिस्टको चाहिँ यहाँ पोइन्टहरु आउने गरेको छ है त। अब हामीले चाहिँ यहाँ के लेख्न सक्छौं त, के गर्न सक्छौं भन्ने कुराहरु आउँछ है त। हामीले चाहिँ यो पोइन्टको ठाउँमा हामीले कस्तो बनाउन सक्छौं, हामीले सर्कल बनाउन सक्छौं कि यो सर्कल चाहिँ हैन है, सर्कल हैन है त गाइस, एकचोटी याद गर्न सक्नुहुन्छ। हामी चाहिँ कस्तो बनाउन सक्छौं त, स्क्वायर बनाउन सक्छौं, डिस्क टाइपको बनाउन सक्छौं हैन। हामी चाहिँ सर्कल टाइपको बनाउन सक्छौं। यो कसरी गर्ने भन्ने कुराहरु म सिकाउँदै जाँदैछु है त। यहाँदेखि यहाँ जानुस्, टाइप लेख्नुस् है त। टाइपमा के लेख्ने त, अब स्क्वायर गरौँ, स्क्वायर टाइपको है त। कन्ट्रोल एस गरे पनि तपाईले यहाँ भेट्न सक्नुहुन्छ है त। हाम्रो कन्ट्रोल एस गरे पनि हामी यहाँ भेट्न सक्छौं। यहाँ त स्क्वायर टाइपको भयो कि भएन, हेर्नुस् भयो नि। तपाईले यहाँ देख्न सक्नुहुन्छ क्लियरली नै है त। तपाईको ओपन विथ लाइभ सर्भर गरे पनि तपाई आउन सक्नुहुन्छ यहाँ। अब हामी के अन्त डिस्क राखौं है त, डिस्क। अब तपाईले यो यस्तो कुराहरु त तपाई नेटमा हजारमा पाउनुहुन्छ। तपाईले कसरी युज गर्ने हेर्नुस् है त। डिस्क टाइपको चाहिँ छ है त, डिस्क छ, सर्कल राखौं। अब यसको ठाउँमा सर्कल राखौं हामीले, सरी यो चाहिँ झ्याउ लाग्दो सर्कल, CRCLE सर्कल, सरी स्पेलिङ पनि फटा रहेछन्। CRCLE, हामी धेरै स्पेलिङ चाहिँ सानोबाट धेरै ट्यालेन्ट भएको कारणले चाहिँ स्पेलिङ धेरै आउँछ मलाई, कुरा छोडौं है त गाइस। हेर्नु, सर्कल टाइपको यस्तो खालको सर्कल आउने गर्दछ है त। तपाई यहाँ देख्न सक्नुहुन्छ, यहाँ भरिरहेको थियो नि त किन। अहिले चाहिँ ओपन विथ लाइभ सर्भर किन गर्छन् भन्ने कुराहरु तपाईलाई थाहा छ नि त, मैले के लेखेको छु, तपाईहरु के लेख्न भएको छ भन्ने कुराहरु पनि गर्न सकिन्छ। यसरी नै हामीले मेनुहरु बनाउन सक्छौं है त गाइस। तपाईलाई स्क्वायर भनेपछि स्क्वायर हुन्छ, डिस्क भनेपछि डिस्क हुन्छ, यो कुरा तपाईलाई थाहा भएकै छ। हामी अब अर्डर लिस्टहरु गर्न जाँदैछौँ। हामी अर्डर लिस्ट भनेको 1 2 3 4 मा आउँछ है त अर्डर लिस्टहरु। अर्डर लिस्टको लागि के गर्छौं भनेपछि OL लेख्छौं है त। हामी चाहिँ OL लेखिसकेपछि अर्डर लिस्टको ल यसलाई चाहिँ हामी के गर्न सक्छौं भनेपछि हामी कहाँबाट स्टार्ट गर्न सक्छौं त भन्ने कुराहरु गरौँ है त। केही पनि भएन भने केले आउँछ, डिफल्ट के आउँछ भन्ने कुरा पहिला गरौँ। अर्डर लिस्ट, यहाँ पनि OLI गरौँ है त। अब यहाँ ओपन विथ लाइभ सर्भर गरौँ। हेर्नुस्, 1 2 3 4 आउँछ। हाम्रो डिफल्ट चाहिँ यही नै हो है त। यो पनि हटाइदिउँ गाइस है त। हामी कन्ट्रोल एस गरे पनि आउन सक्छौं।
अब यहाँ टाइप लेखौँ टाइप केबाट स्टार्ट गर्न चाहनुहुन्छ तपाईँ चाहिँ टाइप लेख्न सक्नुहुन्छ ल म एबाट स्टार्ट गर्छु भनेपछि एबाट स्टार्ट हुन्छ है त ओपन विथ लाइभ सर्भर गरौँ ओपन विथ लाइभ सर्भर एबाट एबिसिडी जे हुन्छ हैन कन्ट्रोल ल्यास गरे पनि हुन्छ है त जेबाट स्टार्ट गर्न चाहनुहुन्छ तपाईले स्टार्ट गर्न सक्नुहुन्छ आईबाट स्टार्ट गरौँ आई भनेको हेर्नुस् है त ओपन विथ लाइभ सर्भर गर्नु हेर्नुस् आई है त रोमन नम्बरमा आयो है त तपाईँ जेबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ है त अब यहाँ मैले चाहिँ वान लेखेँ भने वान किन वान लेख्नु पर्यो र हैन क्यापिटल ए लेखौँ है त क्यापिटल ए लेख्यो भने क्यापिटल एबिसिडी एफजी आउँछ है त अनि त्यसपछि त स्मल ए लेखौँ हामी जेबाट स्टार्ट गर्न चाहनुहुन्छ भने त्यहीबाट स्टार्ट हुन्छ है त हैन आइसक्यो यो अघि नै गरिसकेको रहेछ कहीँ चाहिँ सरी अनि आई लेखौँ है त कन्ट्रोल यास गरौँ है त कन्ट्रोल यास गरौँ यहाँबाट चाहिँ तानौँ है त हेर्नुस् आउँछ मजाले है त तपाईलाई चाहिँ यस्तै गरी अर्डर लिस्टहरू तपाईले गर्न सक्नुहुन्छ तपाईहरु कहाँबाट पाउने त त्यसो भए त अरु कुराहरु भन्ने कुरा गर्नुहुन्छ भने हामीले चाहिँ हेर्नुस् अर्डर लिस्ट अनि अनअर्डर लिस्ट गरौँ त अर्डर लिस्ट हेर्नुस् यहाँ पहिले इन्डियास्टियामा लेख्नुस् हामीले चाहिँ W3 स्कुलबाट चाहिँ हामीले पाउन सक्छौं है त हेर्नुस् मजाले हेर्नुस् अर्डर लिस्टहरु अनअर्डर लिस्टहरु हामीले यहाँबाट चाहिँ हामीले टाइपहरु पाउन सक्छौं है त अनि यो चाहिँ कहाँ काम लाग्छ भन्नुहुन्छ भने हेर्नुस् पक्नु है यसमा चाहिँ आएन हेर्नुस् यसरी आउँछ नि त यो पनि लिस्टै हो यसरी मेनुहरु पनि आएको हुन्छ अरुमा यसमा चाहिँ आएको यसरी मेनुहरु सर आएको हुन्छ हैन अनि तिनी मेनुहरु चाहिँ यहीबाट आउने गर्दछ है त हामी के लेखेको थियौं किन लिस्ट अनअर्डर लिस्ट सरी लिस्ट एन्ड अनअर्डर लिस्ट एउटा अनअर्डर लिस्ट एन्ड अनअर्डर लिस्ट भन्ने कुराहरु हो है त अर्डर लिस्ट है त हेर्नुस् त्यही पाउन सक्छौं अघि नैको है त हामीले यहाँ टाइपहरुमा चाहिँ फरक छ र सबै सेम छ है त हेर्नुस् डिस्क्रिप्सनको लागि डीटी लेख्दा राम्रो यहाँ लेख्न सक्छौं हेर्नुस् ओएल अर्डर लिस्ट एल आई डिस्क्रिप्सनको लागि डीएल यसको लागि डीटी त्यसको लागि डीडी यिनीहरु सब गरेर तपाई चेक गर्न सक्नुहुन्छ है त हामीले भनेको स्टार्ट मात्रै गर्दिनु हो स्टार्ट गरेपछि हेर्नुस् आई गरेपछि अर्डर लिस्टमा के हुन्छ सर्कल छ स्क्वायर छ डिस्क छ नन छ हैन अनि त्यसपछि हेर्नुस् यो कुरा अहिले छोडौं हामी चाहिँ अब उमा गएपछि सीएसएस मा गएपछि हामीलाई स्टाइल भन्ने चीज अहिले चाहिँ यतिकै हेर्न सक्छौं यहाँबाट तपाईहरुले सबै कुराहरु भेटाउन सक्नुहुन्छ तपाईलाई मैले आइडिया मात्रै दिएको यसरी हामी गर्न सक्छौं भन्ने कुराहरु आइडिया दिएको है त लिस्टहरु कहाँ गराउनुहुन्छ यिनीहरु नै लिस्ट हुन्छ सरसर आइराको हुन्छ नि त त्यही नै लिस्ट भन्ने गर्दछन् है त यो प्याडिङ साडिङ पछि हामी हेर्ने गर्छौं है त आजको लागि यति तपाईले मेरो च्यानल सब्स्क्राइब गरेर राख्न सक्नुहुन्छ र तपाईले यस्तै कन्टेन्ट चाहिन्छ भने मेरो च्यानल पनि सब्स्क्राइब गरिदिनुस् तपाईले नै हेल्प गर्ने हो मलाई अनि त्यसपछि अगाडि बढ्ने हो है त हस्त नमस्ते नेपालीलाई सहयोग